Hello, what's up, guys? It's Vishant Thami and you are watching Vishant Talk Indian YouTube channel. So, guys, welcome back to my new video. Feri tapala mero naya video ma welcome chha ani aaja feri maile tapai ko agadi reaction video lera aairako chu ani aaja chha kosko manchhe chha reaction garnu aateko bhanda ma kheri chha PY Amit ko video ma reaction garnu aateko wahako video chha halka comedy comedy type ko roasting roasting type ko lagcha malai haina roast gareko huncha tyo video ma chha aaja maile reaction lera aachu ani maile pahila ko video chha 3 महिना बाद भिडियो हालेको थिएँ मैले हिजो छोडेर अस्ति 3 महिना बाद आफ्टर 3 मन्थ्स मैले भिडियो हालेको थिएँ तर तपाईँले यस्तो दामी माया देखाइदिनु भयो कि यो भिडियोमा पनि तपाईँले त्यस्तै माया देखाइदिनु हुन्छ भनेर एउटा आश राख्दैछु किनकि तपाईँहरूले गर्दा त हामी अगाडि बढ्छौँ अनि कतिजनाले चाहिँ भिडियो हेरेर पनि लाइक गर्दैन रहेछ सब्सक्राइब गर्दैन रहेछ प्लिज लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् तपाईँको फ्यामिलीहरूसँग सेयर गरिदिनुहोस् तपाईँहरूले सपोर्ट गर्यो भने त हामी अगाडि बढ्ने हो तपाईँहरूले सपोर्ट गर्नु भएन भने त हामी कसरी अगाडि बढ्नु त्यसै कारण चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ एउटा आश राख्दैछु मनमा चाहिँ होइन अनि एकदमै माया देखाइदिनु भयो पहिलाको भिडियोमा चाहिँ किनकि आफ्टर 3 मन्थ्स त्यो युट्युबले पनि 3 महिना बाद भिडियो हाल्यो भने चाहिँ एउटा युट्युब च्यानल फिज भएको हुन्छ नि त तर मेरो चाहिँ त्यस्तो भएन रहेछ क्या तपाईँहरूले सपोर्ट देखाइदिनु भयो अनि तपाईँहरूले गर्दा मेरो च्यानल फिज पनि हुँदैन भनेर आश राख्दैछु किनकि तपाईँहरूले मलाई सपोर्ट देखाइदिनुहुन्छ अब केही कुरा नगरी चाहिँ पिवाई अमितको भिडियोमा चाहिँ रियाक्सन गर्नु जाउँ न त है कति कुरा खालि गर्नु मैले यति भन्छ कि तपाईँहरूले सपोर्ट गरिदिनुहोस् लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् अब डाइरेक्ट गएर चाहिँ पिवाई अमितको भिडियोमा चाहिँ रियाक्सन गरौँ न त है तपाईँहरूले अवश्य पाउनुहुन्छ न्याय म दिन्छु न्याय यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु माफी माग्न चाहन्छु एकजना यस्तो थियो जहाँ गाउँ घरमा तिज आउँदा यस्तो गीत बज्ने गर्थ्यो तर पनि अहिले जमाना फेर्दैन होला तिज गीतमा यस्तो छाडापन देखिन थाल्यो कि न त परिवारसँग सँगै बसेर हेर्न सकिन्छ न त सुन्नै यो चाहिँ हो उहाँले भनेको चाहिँ ठिक हो है पहिलाको तिज गीतहरू के हुन्थ्यो कि परिवारसँगै बसेर हेर्थेँ होइन एकदम मजाले रमाइलाग्दो गरेर हेर्थेँ अहिले त अन्त सँगै बसेर आमा बाउसँग सँगै बसेर नहेर्ने टाइपको गीत निस्किन्छ त्यो चाहिँ सही भन्यो है सही भन्यो आज पनि बाख्राले बोका खोज्यो कि यस्ता विकृति फैलाउनेलाई भुसे कुकुर समातेर मन लागि मुखमै मुताउन यो गीत र सिनको तात्पर्य के हो खासमा दिदी बहिनीलाई नचाउन खोजेको हो कि दाजुभाइको उठाउन नेपाली हो नि चान्स पाएकै गर्छ यस्तो रियाक्सन देख्दा त सिरानीले होइन अरूले नै घोचेको हुनुपर्छ कन्फर्म यो पनि हुन सक्छ खुट्टा बाहिर निस्केला जाठी सम्हालेर राख तेरो जस्तो दुनियाँको छ अलि कतिलो कपडा लगाएर बेलैमा ढाक तपाईँ के को प्रब्लम छ हामीलाई थाहा भएन तिम्रो कालेले के बोल्यो बोल्यो अरू त त्यस्तै हो यस्तो सिन देखेर हाम्रो गाउँको भाइले कति छोपा कस्तो कस्तो गीत सुन्न पर्छ लाउन पर्व मरे यस्तो गीत गाउने तिमी कुन गायककार हो रे म चाहिँ लोकदोरी गायिका शान्ति श्री परियार भन्नु हजुरलाई हामीले कानी र माया दिएनौ यतिको लेजेन्डरी सिङ्गरबाट त यस्तो अपेक्षा हामीले राखेको थिएनौ विकृति फैलाउने कलाकारलाई थुन्न बनाउनु पर्यो एउटा सुँगुरको खोर इनानीले त गर्दैछ जो चोर उसैको ठुलो स्वर त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ बिस्तारैले पोले गीतको अपार सफलता पछि अशान्ति परिवारले बजारमा फेरि नयाँ गीत लिएर आएकी रहेछन् जसको बोल रहेको छ जवानीले पोले हो आछो आछो यो जाटीलाई नि कति पोल्ने रहेछ कहिले बिस्ताराले भन्छे त कहिले जवानीले यस्तो रोग लागेकोलाई त चाकमा क्यान्सर हुन्छ भन्छन् तिमीलाई रक्षा गरौँ दुर्गा भवानीले के नै नराम्रो गर्नु र खोइ जिन्दगी हो दुई दिनको चोला अब तपाईँहरूलाई म यस्तो गीत सुनाउन जाँदैछु त्यसैले पोका पोकी कसेर मजाले बस्नु होला
बिचारालाई देउना कान्छी छ होला भोको, खासमा मैले बुझिन केलाई भन्न खोजेको र मायाको पोको रुख तेरको बत्ता नराम्रो नसोच केटा हो, यो यसको पेट हो, कसैले गएर मायाको पोकोमा यो गीतले जस्तो खोजे थियो त्यस्तै भिडियो भेटियो, राम्रै मेसेज दिन खोजेको रहेछ एकचोटि सुन केटा केटी हो। राख त नि तिम्रो के जाति माया फलाइ पलाइ, त्यही नै बेला मौकामा घुडमेल गर्न परे सम्पर्क गर है मलाई। यस्तै गीतमा नाच्न त के कुकुरले पनि गर्दैन यसमा सु, देखाएर यस्तै गीत लेख्छौ तिमीहरू तिजको गीत अरे। यस्तै गीत अक्सर फुर्ने गर्छन् टोयलेट बसेर कन्दा, म त केही बोलिन फेरि विवादमा परिन्छ भएको कुरा भन्दा। यस्तै गीतबाट हाम्रो समाजलाई राख्नु पर्छ टाढा, डट्टी माइन्डेड क्वेसन भन्दा नि बेसी सुनिन थाले तिजका गीत छाडा। यही नै अभी और सुनिए। बजे पछि रमाउ संसार सुरु माता रगतका धारा, धङ्गडीको चुरोट कञ्चनपुरको सलाई, यो गीतले खासमा के भन्न खोजेको हो र कसैले बुझाइदिनु त मलाई। इसका मतलब है कम तिजमा त गतिलो गीत निकाल केही, किन होला आज भोलि जसको गीत सुने नि घुमाइ फेराइ आखिर कुरो हुन्छ त्यही। बाह्र वर्ष रामन पढायो सीता कस्की जोई, कुन्दुलो भन्दै सोधेकालाई कम्मर तल कुन्दुलो हुन्छ, बिचारालाई देखाइदेऊ त कोही। गीत सुन्दा सुन्दै लागिसक्यो मलाई वाक्कै, अब तपाईँहरूलाई म यस्तो गीत सुनाउन जाँदैछु जुन गीत सुन्ने बित्तिकै तपाईँहरूको रियाक्सन यस्तो हुन्छ ट्याक्कै। सत्य हो आइमेको भेला सत्य हो, कसैले यसको मुख थुन्द्यो त हाम्रो कानको हत्य भयो। म त जानु हुन्न तिजको भेला हुन्छ रे त्यहाँ आइमेको भेला, सुन्यौ नि सानु आइमेको भेला आइमेको भेला। डाक्टरले के भनेछ र निको हुन्छ औषधि खानु बेलामा, आइमेकै क्याटेगोरीमा परेर होला बिचारा, पहिल्यै सुरु आफू छ त्यही भेलामा। सोच्ने वाली बात नहीं है। आज भोलि जस्ताले नि बलगरी गरी तिजको गीत कनेछन्, तपाईँहरू पताउनु हुन्न होला कुनै गीत चाहिँ साँच्चीकै राम्रो बनेछन्। भनेको सक्दैनन् टाउकेहरूले खटक, ब्यालेन्स ब्यालेन्स हेर न त्यहाँनिर। बालनलाई राम्रो भनेको सक्दैनन् टाउकेहरूले खटाउन, यो गीत गाउने कलाकारलाई झोलेहरूले दबाब दिएर नै लाएछन् गीतलाई हटाउन। म चाहिँ बरु जागिर छोड्न तयार, बालनको गीत हटाउन तयार छैन। मेरो रिजाइनले कसैलाई सन्तुष्टि मिल्छ भने म छोडिदिन्छु। टाउकेहरूले आरिस गर्नु भनेकै बालनको ठुलो जित हो, तर वास्तवमा हटाउन पर्ने चाहिँ खुइलीले गाएको गीत हो। यस्ता नमुनाहरूलाई पूर्ण टुकुचा अझै खन्देऊ, तुम्रो नामका भत्ता मजाक गराउनेलाई त्यसलाई राष्ट्रिय गाली पनि मिसाएर भन्नु भन्न आँटेको चाहिँ यहाँ आइसकेको थियो। बालनको नाम बेचेर सबले कमाउन थाले नोट, यस्ता गीत गाउनेलाई उच्च सम्मान सहित भन्छु। तपाईँहरूले यो एपिसोड कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी छिट्टै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा, त्यतिखेरसम्म सावधान रहनुहोस् सतर्क रहनुहोस्। अनि यो भिडियोबाट तपाईँहरूले के कुरा सिक्नु भयो त? र
होला जानुभन्दा अगाडि गाइज मैले रोस्ट गरेका व्यक्तिहरूलाई कसैले पनि गएर हेट नगरिदिनु होला, पर्सनल रूपमा नलिनु होला, किनभने यहाँ मान्छे पहिला धेरै रुना धना गरिसकेका छन् मैले रोस्ट हानेको कारणले गर्दा। मैले कसैलाई पनि चोट पुर्याउन खोजेको होइन, इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै गरेको हो। अब कसैको चाक पोल्छ भने त मैले त्यसमा केही पनि गर्न सक्दिनँ। तिमीहरूले कामै त्यस्तो गर्छौ अनि रोस्ट गर्न परिहाल्यो। अब यति भन्दै म बिदा हुन चाहन्छु। बाढी पहिरो यताउति आइरहेको छ, कहीँ कतै नजानु होला, घरमा सेफली बस्नु होला। अब यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई एभ्रीवान, लभ यु। ह्याट्स अफ यु ब्रदर, दामी रोस्ट हानिदिएको छ क्या, मजाले रोस्ट, मन पर्यो मलाई यो रोस्ट चाहिँ। तर यो मान्छेले रोस्ट भन्दा पनि ज्यादा कुरा चाहिँ के गरेछ नि, अहिले हुँदैगरेको नेपालको सच्चाइ भनेको छ क्या। सच्चाइ भनेको छ तिज गीत भनेर कस्तो गीतहरू निकाल्छ भने त, पहिलाको तिज गीतमा हामी फ्यामिलीसँग बसेर हेर्नु मजा आउँथ्यो, अहिलेको तिज गीतमा त फ्यामिली त के आफ्नो बहिनीसँग बसेर हेर्नु पनि लाज लाग्छ, त्यस्तो टाइपको गीत बनाइसक्यो। रोस्ट बबा छ, जसलाई रोस्ट गऱ्यो बबा छ। अन्त अघि नै भनिसकेको छ पिवाई अमित्रे कसलाई चाहिँ हेट नदिनुहोस् भनेर, यो भिडियोबाट पनि कसलाई हेट नदिनुहोस् होला होइन। एकदमै दामी बनाएको छ भिडियो, रोस्टिङ दामी छ, क्वालिटी राम्रो छ, एडिटिङ राम्रो छ। मलाई त यस्तो भिडियो चाहिँ कति बेला हेर्नुपर्छ भने नि ब्रदर, यस्तो भिडियो चाहिँ जब तिमीहरूको मुड अफ हुन्छ, जब डिप्रेसनमा गएको जस्तो हुन्छ नि, तब हेर त यो भिडियो एकदमै रुँदै गरेको मान्छेलाई पनि हाँस उठाइदिन्छ होला क्या यो भिडियोले चाहिँ, त्यस्तो हुनसक्छ है मेरोबाट चाहिँ। त्यसै कारण चाहिँ आजको भिडियो चाहिँ यहीसम्म नि। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने, यो रियाक्सन कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस्, राम्रो लाग्यो भने पनि कमेन्टमा भनिदिनुहोस्, नराम्रो लाग्यो भने कमेन्टमा भनिदिनुहोस्। अनि भिडियोलाई लाइक गरिदिनुहोस्, साथीभाइहरू फ्यामिलीसँग सेयर गरिदिनुहोस्, अनि के भनेछु, साथीभाइ फ्यामिलीसँग सेयर पो गरिदिनुहोस् भने, फ्यामिलीसँग चाहिँ सेयर नगरिदिनुहोस् तर साथीभाइहरूसँग सेयर गरिदिनुहोस्, फ्यामिलीसँग चाहिँ सेयर नगरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अन्त सब्सक्राइब चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँको भाइलाई सपोर्ट चाहिएको छ अहिले, सपोर्ट गरिदिनुहोस्, सपोर्ट चाहिएको बेलामा त हो तपाईँले सपोर्ट गरिदिने, सपोर्ट गरिदिनुहोस्। अन्त कुन चाहिँ भिडियोमा रियाक्सन गर्नु भनेर कमेन्ट पनि गरिदिनुहोस्, त्यही भिडियोमा म नेक्स्ट भिडियो लिएर आउने छु। अनि प्राङ्क पनि सोचिरहेको छु मैले, एकदमै खतरा भिडियो आउँदैछ है गाइस ल। अनि सबैजनालाई जाने बेलामा यति नै भन्न चाहन्छु कि माया छ है सबलाई।